everyone. Jomsom bade tapar la yadago phiri phiri biyani. Aaja jomsom pase antim huncha hola. Hami lomantang tarfa lagchhau. Aba lomantang bata chai back hunera direct aaja ta ali tala dharincha next station change garera. Hami pishtabhumi hami Nilgiri himal dekhirahechhau. Ra aaja jomsom bata lomantang tarfa lagna atirahechhau hami. Good morning. Last year, I did central collection dollars of the Goratim of Jomsom. I put up Jomsom a sap with the Pisa Suab, a pity, dollars of the Buddha Briga Pisa, Manuna, Pisa Saki, my body. Patsu did not pay dollars of the Buddha Briga Pisa that half the zoo. The same Pisa cost of the Unza, Gunda editor, Tindagima, all smaller and important, life temple like Comago, and the cost of one level, and I stay. Sewu kasari kg bho? Ye ho. Sewu chai 120 150 rupaya kg le chha aile. Eta tira aile sewu alikati kamti nai ho. Utpadan bhayera alik mahango bhayo bhanne kura hamile sunyo re. Hiuna parera. Yaha paine kura haru chai. Swadishta timur ko. Ke ho yo pitho sita. Sewu kasari pitho ta hola. Apar ko pitho. Kan haru. You probably cost some quantities of visitors. Visit one and got the guy, sir. I didn't think it's all the body, sir. I have drinks or a marfa. You marfa, because it was marfa bar says, I suppose, I'll see. Marfa lives on a corner for putting it on there. I'm going to go to the house. I'm going to go to the house. Local internal tourism body flow by the surprise.
यस्तो घाम लागिरहेछ अनि यता सेटमा चाहिँ चिसो भइरहेछ, बाहिर चाहिँ पुरा घाम लागिरहेछ। अब हामी चाहिँ लोमनथाङको लागि गाडी पर्खिरहेछौँ। दुम्सुमा डब्बावाला खै नि पाइँदो रहेछ। लोमनथाङ जानुको लागि तयारी झोलाहरू बसिरहेछ यहाँ, तर गाडी नआइपुगेर अड्किरहेछ। गाडीको पर्खाइमा छ यो झोलाहरू। ल लोमनथाङको लागि तयारी। ल हाम्रो जोमसोमबाट लोमनथाङतर्फको यात्रा सुरु भइरहेछ। निकै थकान भयो, बस्दा बस्दा गाडी कुद्दा गर्दा भए पनि अब ठ्याक्क हाम्रो समय चाहिँ ढिलो भयो भने अब सुरु चाहिँ भइरहेछ यात्रा। अब दुर्भाग्य अनुहार कस्तो छ हौ? झन्डै हामी त मार्तातिर लाग्ने बेला भएछ, गाडी न ढिलो, गाडीमा अलिक प्रब्लम आएछ, त्यही भएर पर्खिँदा ठिकै भयो। अब चाहिँ स्टार्ट भयो हाम्रो जोर्नी लोमनथाङको लागि। नयाँ पुल हो यहाँ जोमसोमको, पहिला चाहिँ गाडी यता वारिएर पारे हो कि देखिनौँ हामीले त भाइ। यो कालीगण्डकी खोला हुँदै तिरैतिर हो रे, अब हामी लोमनथाङतर्फ यो मेन मुहानतर्फ लाग्दैछौँ कालीगण्डकीको। हामी चाहिँ अब कागबनी छेउ आइसकेछौँ। कागबनीको साइड दृश्य, मनोरम दृश्य हेरिरहेछौँ। हामी चाहिँ अब कागबनीको बस्तीतर्फ छिर्दैछौँ। कागबनीको सुन्दर मजाको ठाउँ हेरौँ पहिलोपल्ट। पहिला चाहिँ बाइपास गरेर गएको थिएँ, यहाँ काठे पुल मजाको रहेछ। कागबनी मेन बस्ती एरिया, शालिग्राम होमस्टे, होमस्टे पनि रहेछ यतातिर। होटल लास्ता पार्किङ, अरे पार्किङ भएकोले भ्रमण भिजिटरहरू पुरा आइरहेको रहेछ यता पनि। गुम्बाहरू देख्छु यहाँ, डाँडाबाट राम्रो हुँदो रहेछ। जाने जाने यस्तो खासै देखिन कागबेनी भिलेज होटलहरू यहाँको यस्तै कागबेनीको। यो दाउरा माथि राख्नु खास मेन उयो चाहिँ के हो? ए यो खोला चाहिँ माथि मुक्तिनाथबाट आएको है, पानीले सबै माटो नपग्लोस् भनेर दाउराले ठिकेको। यहाँ नयाँ पुल बन्दै रहेछ है, हिमालकै पानी क्रस गर्दै जाँदैछ। बाइकवालाहरू पुरा बाइकवालाहरू पुरा ए मुक्तिनाथ जाने बाटो त्यही हो ए बाइक राइडर लोमनथाङबाट आएको जस्तो छ, डन्डै छ ग्रुप। यहाँ हाम्रो नेपाल झन्डा फर्काउँदै युवाहरू हो। विश्वकै अघिल्लो उचाइमा रहेको पास भनेको यही हो, थोरङ्ला पास। अहिले हिउँ चाहिँ अलिक पग्लिरहेछ यतातिर। यही पास गरेर मान्छे मनाङदेखि मुस्ताङ छिर्ने गर्दछ, अनि मुक्तिनाथको बाटो हुँदै जोमसोमतिर जाने गर्दछ। यो चाहिँ थोरङ्ला पास चाहिँ हो। हामी यो थोरङ्ला चाहिँ यो चुच्चो भएको होइन हिमाल, थोरङ्ला दुइटै हो, दुइटा हिमालय पास बिचबाट पास गरेर थोरङ्ला पास गरेर आएर यो मुक्तिनाथको बाटो, यहाँ यो बाटो चाहिँ मुक्तिनाथ हुँदै ढक्क अनि जोमसोम झर्दछ। हामी कागबेनीको भ्यू देखिरहेछौँ। ल कागबेनीको डिलमा हामी हेर्दैछौँ कागबेनी बस्ती। त्यस्तै सुन्दर खेतीपाती, फाप्रो फापर, त्यस्तै कागबेनी बस्ती हामी यहाँ देखिरहेछौँ। यो चाहिँ कागबेनीको बस्ती, अघि भर्खर हामी क्रस गरेर आयौँ। यो हामी यो कस्तो
कस्तो सुन्दर ठाउँ छुसाङ देखिरहेछु, दामी छ। हेर्नुहोस् यहाँको वरिपरिको आकृति कति आनन्द मनै लोभ्याउने छ। आनन्द दृश्य यहाँ वरिपरि यस्तो दृश्यहरू छ, बाटो पनि यस्तै। पुल बनिन बाँकी रहेछ अझै। छुसाङको डाँडा हेरौँ है, यस्तो दामी सुन्दर ठाउँमा हिँड्दै कपाल हिँड्नु मजा आइरहेछ। त्यस नयाँ अनुभवसँगै यस्तो फिलिङ्स छ। मेरो बुढीले पनि आनन्द लिँदैछ। एकदम रमाइलो ठाउँ रहेछ कस्तो, क्या जति हेरे पनि नगाउने, या त हेरेको हेरेको हिँडेको हिँडेको गर्नु पायो नि हुने टाइपको, क्या जता हेऱ्यो यतै राम्रो, उता हेऱ्यो यतै राम्रो, कस्तो क्या एकदम प्रकृतिले साथ दिएको रहेछन् कि। रेड वाल भन्छ क्या यसलाई चाहिँ, यो एरियालाई चाहिँ राम्रो के रेड वाल भन्छ। यो थरी थरीको आकृतिहरू छ वरिपरि। यो माटोको ढिस्का यत्रो ठुल्ठुलो देख्ने, यसो छुए नै ढल्ला जस्तै, तर हुँदैन रहेछ हामीलाई चाहिँ त्यस्तो लाग्दो रहेछ। यहाँ चाहिँ कस्तो सिमेन्टी प्लास्टर गरेको जस्तो देख्दो रहेछ, र पक्क भन्नुभयो बालुवा पो रहेछ सिमेन्टी प्लास्टर जस्तो भनेको त। बालुवा झ्याप्त खुट्टा गाडिँदो रहेछ उत्यो त, यस्तो दामी के। यो चाहिँ पानी आएर यस्तो भएको होला। कहाँ गयो हौ, ढिलो हुन्छ कहाँ पुगेर आइसक्यो। हिँड्दा हिँड्दै यस्तो दामी सिन देखेर क्या हिँड्छ लट। यस्तो चिराचिरा परेको माटो पानी नै है। त्यो चाहिँ छुसाङ है, हो कस्तो दामी दामी छ। आमा के भयो न कस्तो बगाएको। एक घन्टाको फोटो वाक पश्चात हाम्रो फेरि गाडीको यात्रा सुरु भइरहेछ। हजुर रमाइलो फोटो वाक भयो एक घन्टा हाम्रो छुसाङमा, सबैले एकदम इन्जोय गरिरहेछ। अब खोजतिर हामी जाँदैछौँ, अब उकालो लोमनथाङको लागि सुरु भइरहेछ अपिल। अब चाहिँ थरी थरी भ्यूहरू यस्तो दामी दामी देखिन थाल्छ। के भर हेर्नु यस्तो यस्तो गुफाहरू हुन्छ माथि माथि। ल हामी चाहिँ अब छुसाङदेखि उकालो लाग्दा 3,100 मिटरको अल्टिट्युड सुरु भएको छ, र गाडीले पनि राम्ररी तान्दैन भनेको चाहिँ यहाँ स्लोली बिस्तारमा जान्छ अरे। यहाँ चाहिँ अब गाडीको स्पिड घट्दै जान्छ अरे अक्सिजन कम हुनाले। खाना खाने ठाउँतिर जाँदा जाने पुरा एक्सट्रिम रहेछ नि त अहिले पनि। पर चाहिँ धुपीको बोट रहेछ पहिलाको बाटो, पहिलाको बाटो यस्तै हो क्या अनि खाना खाने ठाउँ त पर रहेछ धुलो रहेछ पुरा। ल हाम्रो खाना खाने ठाउँ आइपुगिसकेको छौँ, हिमाली होटल समर मुस्ताङ नेपालीमा आइसकेको छौँ। आमा यस्तो बाइकमा आउनु पो मजा आउँछ। हजुर हजुर आइपुगे, यस्तो दामी। ल खानाहरू पनि यहाँ त तयारी बनाएर राखिराख्नु भएको रहेछ, हल्का बिहानै बनाउनु भएको थियो होला है। ए हजुर अघि रेडी भयो भर्खरै। ए हजुर के दाल बनाउनु भएको? ए नयाँ रहेछ डाइनिङ चाहिँ समर भन्ने ठाउँको। यो हामी हामी चाहिँ अहिले 3600 अल्टिच्युडमा आइसकेको रहेछौँ यो ठाउँमा आइपुग्दा चाहिँ।
तरङमा नि यो राजधानी थियो पहिला होइन अनि यहाँ के हात काटेको छ भन्ने के छ नि अहिले पनि हात चाहिँ ए हामीले हेर्न पाइन्छ चराङमा त्यो दरबार बनाउनेको हात काटेको है ल यहाँ हामी यो चराङ अहिले हामी बाटोमा भेट्छौँ जाँदा जाँदै यो ठाउँ चाहिँ मजाले पहिला टप यही हेरेर बनाएको भन्ने जस्तो लाग्यो मलाई फ्रेमिङहरू घरको डिजाइन कस्तो मजाको हुन्छ यहाँ समर भन्ने ठाउँको खाना खान लागिरहेछौँ मिष्टान्न भोजन समरको धातु छ हौ यस्तो पहाडी भेगमा त है मजाले यो भाइले चाहिँ हामीसँग खाना खाएर के भयो तिमीलाई थप्ने प्रेरणा पायो दुई केजी जस्तो मोटाइसक्यो भन्दैछ पेट फुल्यो होइन गालाहरू लागेर हामीसँग प्रेरणा पुरा पाइरहेछ अरे अर्को दाइले यो समरको बारेमा यो यसको के छ इतिहास कथाहरू कसरी यो ठाउँ बन्यो यो ठाउँ राम्रो छ भनेर कुरेहरू सबै आउँछ त्यो कति घर छ यतातिर ए पहिला त 25-30 थियो हजुर अहिले सबै इन्डिया कहाँ कहाँ विदेशतिर गएर अहिले 10-12 मात्र छ सबै लज हो कि होइन लज दुइटा मात्र दुइटा मात्र लज जस यहाँ आउनेहरूलाई गाह्रो पर्दैन बस्नलाई होइन ए पर्दैन अब तपाईँ अहिले नयाँहरू पनि थप्दैछ हजुर यहाँ चाहिँ कति छ भाडा लजमा चाहिँ ए हाम्रो नेपालीलाई एकजनाको 200 एकजनाको 200 हजुर ए एकजना सुतेको बेडको 200 अनि खाना चाहिँ खाना सादा खानाको 300 चिकनको 500 कोरोनाले खतम बनायो कोरोनाले एकदम खतम बनायो हामीले खेत रोप्दैन होटल व्यवसाय गर्छ भनेर विदेश आएन होटल पनि सुक्यो खेत पनि भाँचो फालिसक्यो अनि नेपालीहरू पनि आएको छैन बल्ल अलिअलि आउन सुरु गर्यो तपाईँहरूलाई नेपाली आउँदा राम्रो कि विदेशीहरू आउँदा राम्रो धेरै राम्रो छ जो भने यो उपल मुस्ताङ साइडतिर विदेशी अलि स्ट्यान्डर्ड मात्र आउँछ सरकारले चाहिँ $500 तिरेर अलि हेभी हेभीहरू जो पाइदिए चाहिँ आउन सक्दैन जो पाइदिए आउन सक्दैन महँगो पनि भयो फेरि सरकारले 500 रुपियाँ तिर्नुपर्छ डलर डलर 500 त उनीहरू त अन्नपूर्ण बिस्क्यामा घुमेर जान्छ ए निकै कम आउँछ विदेशी भने जुन आउँछ यो अलि हेभीहरू आउँछ यहाँ चाहिँ पुरा सिङै सिङ रहेछ भेडाको सिङ च्याङ्राको सिङ यसरी सिङहरू राखिएको छ यो चाहिँ होइन ओभर रेयर केस अरे क्या किनभने हेर्नु नि यहाँ ग्रिन पनि छ होइन रुख पनि छ अरे यहाँ हिउँ पनि परिरहेछ यो होटेलको कार्ड है यो चाहिँ यहाँ आउनु पर्यो पानी यस्तो ठाउँमा यस्तो ठाउँमा पनि पानी त कस्तो मजाले आउँदो रहेछ हौ तपाईँहरूलाई चिसो लाग्दैन पानी हाम्रो ठाउँ रमाइलो छ भनेर घोडाको टापु रहेछ है इन्ट्रान्समा यसरी राख्नुपर्ने रहेछ घोडाको टापु मलाई चाहिँ यो कोसेली दिनुभएको छ उहाँले कोसेली धन्यवाद तपाईँलाई धेरै धेरै फेरि समयले जुरी भने आउँला है हस् हुन्छ थ्याङ्क यू बाई बाई